कस्तो अँध्यारो पो आयो क्या पार्किङमा छु क्या म त्यही भएर है म चाहिँ अहिले ट्याक्सी हान्न जान लागेको भनेर भन्दिनँ यो काटिदिन्छु म चाहिँ अहिले बाहिर जान लागेको थिएँ म अहिले एकछिन भन्छु ब्याट चलन गाह्रो हुन्छ मैले ज्याकेट खोलिदिएँ है एकदम लेट भइसक्यो 10:30 बजी पुग्नुपर्नेमा 10:11 भइसक्यो र जान 46 मिनट लाग्छ सो एक्सट्रिम लेट भइसक्यो म बाइकलाई जानु दिउँ कहाँ जान लागेको र के गर्न जान लागेको चाहिँ म अहिले एकछिनमा भन्छु त्यहाँ पुगेपछि है कति धेरै बाइकहरू आएको सिडनीमा चाहिँ अहिले लकडाउन छ पुरै है अहिले त झन् राति 9 बजेपछि बाहिर जान नि बन्द गरिदिएछ भनेर भन्दा थियो पुरै स्ट्रिक्ट लकडाउन छ सो हेरौँ लकडाउनको बेला रोडहरूमा कतिको गाडी चलेको छ मान्छेहरू कतिको हिँडिरहेछ है तिनीहरू हेरौँ हामी चाहिँ हेलो एभ्री वान होइन सो अघि जति भिडियो हेर्नुभयो त्यो सबै हिजोको भिडियोहरू हो होइन कुरा के चुतिया बनाया तुमको के भयो भने चाहिँ हिजो खासमा हिजो म भ्याक्सिन हान्न जान लाथेँ अनि निक्ले ढिलो भइसकेको थियो अघि मैले भने पनि त्यो ढिलो भयो भनेर मलाई 30 मिनट ढिलो थियो हिजो टाइमभन्दा है 10:30 जानुपर्ने म घरबाट निक्लेको 10:15 पछि हेर्छु त के भन्छ त्यहाँ जानलाई 45 मिनट ड्राइभ लाग्ने रहेछ अनि त्यही भएर ढिलो भइसकेको थियो गइरहेको थिएँ ढिलो भयो नि होस् भनेर अनि पछि डाउट लगाइरहेको थियो क्यान्सल गरिदिन्छ कि जस्तो लगाइरहेको थियो अनि पछि गइरहेको थियो लाइक पुग्नलाई अलमोस्ट 15 मिनट मात्र बाँकी थियो है 15 मिनट मात्र बाँकी हुँदाखेरि एउटा मेल आयो अनि मेल सँगसँगै मेसेज पनि हामी मैले सोचिसकेको थिएँ सायद सियो र यिनीहरूले कि त क्यान्सल भयो भनेर भनेर होला कि त छिटो आइज भनेर केही मेल सेल पठा होला भनेर सोचिरहेको थिएँ है अनि पछि मोबाइल यहीँ माथि होल्डरमा थियो निकाल्नै गाह्रो भयो अनि साइडमा रोकेँ निकालेँ अनि निकालेपछि अनि यसो मेल हेर्छु त के भन्छ 22 अगस्तमा भ्याक्सिनेसन छ भन्छ अनि पछि आज त हिजो त्यतिखेर हिजो त 21 थियो अनि ल यिनीहरू क्यान्सल गर्दैछ भनेर मैले फेरि ओरिजिनल जुन सुरुको मेल हुन्छ नि क्युआर कोड आएको मेल सुरुमा भ्याक्सिनेसन उ गर्ने के भन्छ एप्लाई गर्ने बित्तिकै त्यो खोलेर हेरेँ है त्यसमा हेर्दाखेरि चाहिँ 22 नै रहेछ डेट म त्यतिकै चुतिया भनेर 21 गइरहेको छु भ्याक्सिन हान्नलाई आज पनि ढिलो भएको थियो निस्किँदाखेरि अनि निक्ले अघि भर्खर हाने त्यहाँनिर ट्याक्क जाने बित्तिकै टाइम अनुसारले राख्ने रहेछ कति कति बजीको टाइम लिएको थियो सेड्युल अनुसारले होइन मेरो 10:30 थियो एउटा लाइन रहेछ 10:30 त्यहाँ गएर बसेँ आज 10 मिनट ढिलो थियो त्यही पनि केही थिएन त्यो ठिकै टाइममा पुगेको थियो अझ त्यतिखेर 10:30 सकिसकेर राख्ने रहेछ अनि त्यहाँ बसेँ त्यहाँ बसेपछि अलिअलि क्वेसन सोधेर ग्रिन स्टिकर हालेर अर्को लाइनमा पठाइदियो त्यहाँनिर क्युआर कोड दिएको थियो त्यो स्क्यान गरेर अनि त्यो स्क्यान गरेर त्यहाँबाट क्युमा बस्नुपर्ने अर्को क्यु फेरि बस्नुपर्ने अनि त्यहाँबाट चाहिँ त्यहाँ भ्याक्सिन हान्ने सायद 50-60 मान्छे हुँदो रहेछ भने टोटल त्यही भएर त्यो छिटो हान्ने रहेछ त्यत्रो मान्छेलाई अनि पालो बसेँ पालो आयो अनि भ्याक्सिन हाने
त्यसपछि फेरि 15 मिनट वेटिङ गराउँदो रहेछ. त्यो सबै सानो सानो क्लिपहरू बनाएको छ, त्यहाँ मलाई खिच्ने अकवर्ड लाग्यो. कस्तो यतिकै त बोल्न अप्ठ्यारो लाग्छ, त्यहाँ झन् के बोल्नु, कस्तो अकवर्ड लाग्यो. मैले त्यति खिचिनँ, सानो सानो क्लिपहरू छ, म हालिदिन्छु बिच बिचमा काटेर हाल्दै होला मैले, नत्र हाले. अब 18, 16 to 30 वर्षसम्मकोलाई धमाधम हानिरहेछ होइन, अनि यिनीहरूको प्लानअनुसारले नोभेम्बरसम्ममा कि डिसेम्बरसम्ममा सबैलाई भ्याक्सिन हानिसक्छ अरे. सो म त्यही भन्नलाई मैले यो भिडियो बनाएको थिएँ, सायद बोर्डर ओपन हुने चान्स छ है, इफ सबैलाई भ्याक्सिन हान्ने 70-80% हान्ने भने डिसेम्बरसम्ममा यिनीहरूले जनवरी फेब्रुअरी एक दुई महिना वेट गरेर अनि सायद बिस्तारै सबै एकैचोटि खोल्दैन होला, बिस्तारै बिस्तारै हेरेर चेक गर्दै गर्दै अब बिस्तारै खोल्छ जस्तो लाग्छ है. किनभने भ्याक्सिन हानिसकेपछि त केही बाँकी हुन्छ जस्तो त लाग्दैन, अब कोरोना सर्ने भन्ने यताउति उता भ्याक्सिन हानेकोलाई लिएर आउने भन्ने प्लान गर्छ होला यिनीहरूले सायद, त्यस्तो लाग्छ मलाई है. सबैले सोधिरहेको हुन्थ्यो कहिले खोल्छ कहिले खोल्छ भनेर, साथीहरूले मेरो 2-3 साथीहरू भिजा लगाइसकेको छ, भिजाहरू आउन पाएन, त्यहाँबाट फी पे गरेर पढिरहेछ अलिअलि, एउटा एउटा सेमिस्टर पढेको छ क्या अरे, अनि त्यसपछि बल्ल डिफर पायो उनीहरूले. जो जसले एप्लाई गरेका छैनन् अथवा एप्लाई गर्ने सोचिरहेको उनीहरूले चाहिँ अहिले नगरे हुन्छ जस्तो लाग्छ है, एप्लाई बेकार फी तिर्नुपर्छ. अब त्यसको साटो सबै डकुमेन्टहरू बनाएर रेडी भएर बस्ने, पिटी आइल्स के हुन्छ त्यो दिने, रेडी भएर बस्ने, अनि खोल्ने बित्तिकै एप्लाई गर्दा हुन्छ त्यतिखेर चाहिँ. अहिले एप्लाई गरेर बेकारमा भिजा आएपछि पढ्नुपर्छ, पढेपछि फी तिर्नु पऱ्यो. र नेपालमै बसेर त्यस्तो 10-15 लाख त कसैले तिर्न सक्छ, नसक्ने त होइन, सक्छ होला धेरैले, तै पनि गाह्रै कुरा हो. यहाँ आएर एटलिस्ट काम गरेर पे गर्न सकिन्छ, सजिलो हुन्छ, इजी हुन्छ, त्यहीँबाट अब पे गर्नु भनेको त मेरो लागि चाहिँ गाह्रो कुरा हुन्छ. मैले आफ्नो आफूलाई त्यो ठाउँमा राखेर सोच्दाखेरि चाहिँ लास्टै नै गाह्रो जस्तो लाग्छ. सो त्यही हो, ओभरअलमा भन्नुपर्दा सायद अब चाहिँ खोल्छ कि जस्तो लाग्छ बोर्डर आफ्टर दिस यो इयर पछि होइन, त्योभन्दा अगाडि चाहिँ 100% खोल्दैन होला सायद नोभेम्बर डिसेम्बरभन्दा अगाडि, डिसेम्बर पछि चाहिँ खोल्न सक्छ कि भन्ने हुन्छ यिनीहरूको प्लान अनुसारले कि नोभेम्बरसम्ममा सबैलाई भ्याक्सिन लगाइसक्ने भनेछ. र त्यत्रो क्यु त्यस्तो कस्तो दामी लाग्यो मलाई, 50-50, 60-60 एकचोटिमा भ्याक्सिन हान्ने, र भ्याक्सिन हान्दा लाइक 3-4 मिनटभन्दा बढी लाग्दैन, अनि कति छिटो छिटो हानिरहेको छ कि. अनि यसरी नै हान्दै गयो भने त नोभेम्बर डिसेम्बरसम्ममा त सकिन्छ जस्तो लाग्छ सबैलाई हानेर, के हुन्छ इफ केही नयाँ अपडेटहरू आयो ओऱ्यो भने म फेरि अरू अरू भिडियो बनाएर होइन हाल्छु. ए साथी, मैले त के भन्छ ऊ हेरिहाल्नु भयो होइन, लकडाउन कतिको छ, कतिको स्ट्रिक्ट छ भने गाडीहरू त्यति चले छैन, झन् अहिले त बेलुका 9 बजेपछि पुरै नै सटडाउन गरेको छ, कर्फ्यु टाइपको, मान्छेहरू जान आउन बाहिर जान नपाउने, केही पनि रिजन, केही एकदमै स्पेसल रिजन छ भने मात्र, नत्र यतिकै हावातालमा निस्किन गर्न पाउँदैन 9 बजेपछि चाहिँ. अनि अहिले चाहिँ अनि एकदमै काम छ, आफ्नो केही इम्पोर्टेन्ट काम छ भने मात्र निस्किन पाउँछ, दिउँसो चाहिँ कामसाम गर्न ओर्न यताउति गर्न चाहिँ निस्किन पाउँछ होइन, बाँकी अरू कामकोलाई चाहिँ निस्किन पाउँदैन. यहाँ अँध्यारो भयो है, राखेँ सबैलाई ह्याप्पी रक्षाबन्धन. अब यो भिडियो कहिले जान्छ थाहा छैन, तर मैले खिचेको चाहिँ आज हो, सो सबैलाई है ढिलो भए पनि बाई बाई. सो बाई बाई, टेक केयर सबैजना है, ह्याप्पी रक्षाबन्धन. Or what is it? I got no rules, I count them.
अगाडिको भ्यू देखिन्छ उसमा के भन्छ टाइम ल्याप्समा देखाउँछ होइन टाइम ल्याप्समा हेर्नु राम्रोसँग बस्नु होला भाइसित गरेँ ओके बाई बाई आउँदै रहेछ